यशायाको पुस्तक 46 को 3 र 4। यहाँ तपाईले पाउनुहुन्छ, हे याकुबका घराना ध्यानसित सुन, इस्राएलका घरानाका बाँचेका सबै जसलाई मैले गर्भदेखि नै थामेको छु र तँलाई जन्मदेखि बोकेको छु, तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ जसले तँलाई थाम्नेछ। मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र तँलाई छुटाउनेछु। आमेन। तपाईहरू जिन्दगी जिउँदै गर्दाखेरि आज संसारमा देख्नु भएको छ, मानिस जातिले अब त जिन्दगी जिउन कठिन भयो भनेर चाहिँ मानिसहरूले कोहीले आफैले सुसाइड गरेको छ। हरेक ठाउँमा मानिसहरू आफ्नो गन्तव्य लक्ष्य छोडेर भागेको छ। तपाईहरूको आफ्नो आँखाले देख्नु भएको छ यी कुराहरू। कयौँ मान्छे अब जिन्दगीसँग सङ्घर्ष गर्न नसकिदो रहेछ, अब बाँचेर पनि के नै भयो र भनेर मानिसहरूले सोचिराखेको हुन्छ। तर तपाईको परमेश्वरले तपाईलाई भन्दै हुनुहुन्छ कि तँलाई म जिन्दगीभरि जीवनकालभरि म तँलाई बोकेर हिँड्नेछु। आमेन। अनि निराश किन हुनु पर्यो प्रिय? तपाईले परमप्रभुलाई बोक्नु परेन। आज ख्रिस्टको सुसमाचार सुनाउनु गयो भने लाटोको छेउमा गएर तपाईले येशूको नाउँमा उद्धार र मुक्ति छ भन्नु, लाटो पनि भुरुक्कै उफ्रेर तीन कानलाई पर भाग्छ। किन भागेको भन्दा त्यहाँ सत्यता र जीवन छ। अनि त्यो दुष्टले चाहिँ मानिसलाई सत्यताको जीवन चाहिँ ग्रहण गर्न नदिएको कारणले त्यो व्यक्ति त्यस्तो हुन्छ। आज समाजमा तपाईले सुसमाचार सुनाउनुहोस्, ती मानिसहरूले कयौँ मानिसले इन्कार गर्छ अनि उनीहरूले भन्छ म आफ्नै धर्म र कर्मले म धर्मी हुन्छु भनेर। तर धर्मी भन्दा पनि सबैभन्दा ठुलो कुरो चाहिँ परमेश्वरको हामी सन्तान हौँ, परमेश्वरको राज्यको हामीले खोजी गर्न आवश्यकता छ। अनि जब हामी यो राज्यको खोजी गर्छौँ, तपाईले हेर्नुभयो भनेदेखि पाउनुहुन्छ हरेक परमेश्वरको राज्य खोजी गर्ने व्यक्तिको जीवनमा सङ्घर्ष आइपरेको छ। अनि त्यो व्यक्तिहरूले त्यो सङ्घर्षलाई छोडेर भागेन, तर त्योसँग लडिराखेको छ। आज हामीले जीवन जिउने क्रममा कयौँ मानिसलाई यस्तो पनि भयो होला, यो ठाउँ छोडेर लुकेर अर्को ठाउँमा बसौँ कि भन्ने पनि भएको होला। त्यति बेला पनि तपाईले भन्नुहोस् म याकुबको घराना हुँ, मलाई परमप्रभुले सदा सर्वदा बोकिराख्नुहुन्छ भनेर। परिस्थिति आउँछ, परिस्थितिले रुवाउँछ, परिस्थितिले हँसाउँछ, तर समयसँग र संसारको वैभवसँग टल्ने मानिसहरू त्यो परिस्थितिसँग रुन्छ पनि हाँस्छ पनि, तर ख्रिस्टसँग भएको मानिस कहिल्यै पनि पछाडि हट्दैन। आमेन। त्यो परिस्थितिलाई चिरेर निस्किन्छ। मैले अस्ति नै भने तपाईले समुद्रमा माछा छ भन्ने तपाईलाई थाहा हुन्छ, तपाईलाई त्यो समुद्रमा गोही पनि छ भन्ने थाहा हुन्छ, तपाईलाई त्यो समुद्रमा विभिन्न विषादी किराहरू छ भन्ने तपाईलाई थाहा हुन्छ, जीवजन्तु छ भन्ने थाहा हुन्छ। तर पनि ती विषादी जीवजन्तु भन्दा पनि हामी बढी फोकस चाहिँ केमा गर्छौँ भने माछामा गर्छौँ। किन? माछा हामीले खान जानेका छौँ। अनि त्यो माछा त्यस्तै उसको जिन्दगी पानी हो, त्यो पानीमा उसले सङ्घर्ष गरिराखेको हुन्छ। गँगटाले भेटे नि माछालाई खाइदिन्छ, सर्पले भेटे नि खाइदिन्छ, जेले भेटे पनि उसलाई खाइदिन्छ। तर पनि त्यो माछाले भन्दैन मेरो जिन्दगी पानीमा छैन, मेरो जिन्दगी पानीभन्दा बाहिर छ भनेर भन्दैन। उसले भन्छ मेरो जिन्दगी नै पानी हो, यो सङ्घर्षलाई मैले चिरेर अगाडि बढ्नुपर्छ भनेर। तपाईको जिन्दगीमा दुःख आउँदैन होइन, दुःख आउँछ प्रिय। दुःख आउँदाखेरि नमात्तिनुस्, सुखमा दुःखमा कहिले पनि नआत्तिनु। किनभनेदेखि दुःखले मानिसलाई असल कुराहरू सिकाउँछ। मान्छे लड्न जानेन भने नि त्यो मान्छे उठ्न पनि जान्दैन। जिन्दगीमा ठक्कर नखाइकन बढेको मान्छे कोही पनि छैन होला। हरेकको आफ्नो आफ्नै कहानी छ। तर पनि आज तपाईँ जब ख्रिस्टमा आउनुभयो, तपाईँले भन्नुहुन्छ येशूमा म धनी छु, येशूमा म शक्तिशाली छु, येशूमा म पवित्र छु भनेर।
किन भन्दा तपाईँलाई परमप्रभुले बोक्नु भएको छ। सपन्या 3को 17मा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ, जब परमप्रभुले नजर हामीमाथि राख्नुहुन्छ नि, हामी उहाँको महिमा हुने काम गर्छौँ नि, उहाँ हाम्रो बारेमा नाचेर रमाउनुहुन्छ, गाएर रमाउनुहुन्छ। आफ्नो छोराछोरीले राम्रो काम गर्दाखेरि कुन चाहिँ बाबुआमा खुसी हुँदैन? सबै बाबुआमा खुसी हुन्छ। तर हामी आफ्नो बाउप्रति हाम्रो लगाव नभएको कारणले गर्दाखेरि हामी चाहिँ विभिन्न कुराहरू आफ्नो सोच्ने कन्सेप्टमा राखेर बस्छौँ। सोचमा धेरै ठुलो शक्ति छ प्रिय। तपाईँ भएन भनेर बस्नुहोस्, तपाईँको कहिले पनि हुँदैन। तपाईँ हुन्छ भनेर विश्वासको साथ बोलिराख्नुहोस्, तपाईँको भएरै छाड्छ। किनभनेदेखि वचनमै लेखिएको छ त्यो कुराहरू। तपाईँ के सोच्नुहुन्छ, सङ्घर्ष कस्तो गर्नुहुन्छ, जिन्दगीदेखि हार खाएर बस्नु भएको छ भनेदेखि आजबाट तपाईँहरूले आफ्नो जिन्दगीलाई त्यो परिस्थितिमा राख्नुहोस्, त्यो वचनमा राख्नुहोस्, त्यो स्थानमा राखेर जिउने कोसिस गर्नुहोस्। किनभने दुःख र सुख त त्यो भनिन्छ नि, 1 रुपियाँको 2 पाटा भने चाहिँ, 1 सिक्काको 2 पाटा भने चाहिँ जिन्दगीमा आधी दुःख छ आधी सुख छ। त्यसै कारणले त हामी जति पनि बाँच्छौँ, आधी दिनमा उज्यालोमा हामी देख्न सक्छौँ, आधी अँध्यारो भएर हामी बितेको देख्न सक्छौँ। तर सङ्घर्ष चाहिँ गर्नु नै पर्छ। त्यस कारणले हामीले वचनलाई ध्यानसित सुन्यौँ र यो वचनलाई पालना गऱ्यौँ भने नि हरेक दुःख कष्ट तपाईँको, हामी भन्छौँ परमप्रभुले मेरो आँसु पुस्नुहुन्छ। स्वर्गबाट यति लामो लन्द्र्याङ्ग हात झारेर ओए फलाना आइज तेरो आँसु पुस्छु भन्नुहुन्न। उहाँले सान्त्वना र ढाडस दिनुहुन्छ उहाँले वचनद्वारा। तपाईँ भन्नुहुन्छ भजन सङ्ग्रह 23को 1 सजिलै पढिदिनुहुन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव छैन भनेर। एकछिन पढुन्जेल बोलेर हुँदैन, जीवनमा लगानी गर्नु पर्यो, जिउन सिक्नु पर्यो त्यो वचनभित्र। चर्चभित्र परमप्रभु परमेश्वर मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी कमी अभाव हुँदैन। बाहिर निस्केपछि ला आज फलानालाई यति 1000 दिनुपर्ने थियो, छैन, अभावै कुरा। भरे भाँडामा चामल बच्छ कि बच्दैन, अभावैको कुरा। किन भन्दा हाम्रो सोचलाई हामीले वचनमा अपडेट नगरेको भएर। वचनमा जब हामीले अपडेट गर्छौँ नि, यो रियालिटीमा पुरा हुन्छ जिन्दगीमा। 4 पदले भन्छ, तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म पनि म त्यही हो र म त्यही परमेश्वर हो भनेर भन्नु। संसारको माया र प्रेम छुट्टिएर जान्छ। अझ अर्को शब्दमा भन्नुपर्दा ब्रेकअप हुन्छ। इभन पति पत्नीको पनि सम्बन्ध टुटेर जान्छ। यो शरीरको सम्बन्ध जानु नै छ एक दिन। आज कयौँ मानिसहरू यो सम्बन्धको कारणले आफ्नो शरीरलाई फ्यालिराखेको छ, त्यागिराखेको छ। बोयफ्रेन्डले ब्रेकअप दियो, सुसाइड गर्छु। गर्लफ्रेन्डले ब्रेकअप दियो, सुसाइड गर्छु। मर्नुभन्दा दोस्रो विकल्प उनीहरूले केही पनि देख्दैन। अनि त्यति बेला चाहिँ मलाई एउटा कुरो सही जस्तो लाग्छ, माया अन्धो हुन्छ जे पनि गर्छ भन्ने कुरो हो जस्तो लाग्छ। बाइबलले भन्छ अन्धोले अन्धोलाई डोर्याउँदैन, डोर्यायो भने पनि के हुन्छ, खाल्टोमा पर्छ। संसारको मायाले कहिले पनि थेक्दैन। नजिकको साथीलाई भन्नुहोस् न, संसारको मायाले हामीलाई कहिले पनि थेक्दैन भनेर। तर ख्रिस्टले एउटा प्रतिज्ञा गर्नुभयो कि युगको अन्त्यसम्म त जबसम्म यो संसारमा रहिरहन्छस् तबसम्म म तेरो साथमा रहि नै रहनेछु, म तेरो परमेश्वर भएर अगाडि उभिनै रहनेछु भनेर भन्नु। संसारको सम्बन्ध नि यस्तो छिनभरमै तपाईँको सम्बन्धमा बादल लाग्छ, तर प्रभु येशूको सम्बन्धमा कहिल्यै पनि बादल लाग्दैन। हामीले जोडेको सम्बन्ध होइन, उहाँले जोड्नु भएको हो। हामीले समातेको भए हामी छोड्न सक्थ्यौँ, तर उहाँले समात्नु भएको कारणले गर्दा हामी छोडिन सक्दैनौँ। आमेन। त्यसकारणले निराश नहुनुहोस्। यहोशू 1:5
पढिदिनुहोस् त एकजनाले। तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मूसासँग रहेँ त्यसरी नै म तसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। आमेन। परमप्रभुको वचनको प्रतिज्ञालाई हेर्नुहोस्। जसरी म मूसासँग रहेँ त्यसै गरी म तँसँग पनि रहनेछु युगको अन्त्यसम्म। म तँलाई छोड्ने छैन, म तँलाई त्याग्ने छैन। सुखमा त हामी हाँस्न सक्छौँ, तर दुःखमा पनि हामी हाँस्न जान्नुपर्छ। त्यही हो, हजारौँ काँडाको बीचमा फुलेको फुल हामीले आफ्नो जिन्दगीलाई बनाउनु छ। त्यो जब मानिसले त्यो फुललाई मन पराउँछ नि, त्यो काँडा छ भनेर त्यो मानिसले छोड्दैन, सङ्घर्ष गर्छ नै गर्छ। संसारको व्यवहारले हामीलाई घोज्छ, संसारको बोलीले हामीलाई घोज्छ, संसारमा को जियाइमा सङ्गतमा हामीलाई घोज्छ। तर पनि ख्रिस्टलाई मनपर्दो जीवन हामीले जिउनुपर्छ। अनि चाहिँ परमप्रभुले गरिएको प्रतिज्ञाहरू तपाईँ र मेरो जीवनमा पुरा हुन्छ। हुन्छ नै हुन्छ, डेफिनेटली पुरा हुन्छ। उहाँले भन्नुहुन्छ तँलाई म छोड्ने छैन, कुनै रीतिले त्याग्ने छुइनँ। संसारमा हेर्नुहोस्, पतिलाई मन परेन पत्नीको व्यवहार भनेदेखि सोझै अदालतमा गएर रिट हालिहाल्छ, डिभोर्स चाहियो मलाई भनेर। पत्नीलाई मन परेन भने त्यसै गरिहाल्छ, डिभोर्स चाहियो मलाई भनेर। अब यहाँ चाहिँ डिभोर्स हुन्छ के त बानी बेहोरा हरेक कार्यले हुन्छ। तर परमप्रभुले त्यस्तो कहिले पनि गर्नुहुन्न। फलानो राम्रो छ त्यसलाई चाहिँ म प्रेम गर्छु, फलानो नराम्रो छ म त्यसलाई प्रेम गर्दिनँ, त्योसँग रहदिनँ भन्नुहुन्न। यदि वैद्यको खाँचो पर्छ भने बिमारीलाई पर्छ, तर स्वास्थ्य मानिसलाई पर्दैन भनेर उहाँले भन्नुहुन्छ। यदि दुःख र कष्टमा के अरे मानिसहरूलाई सहायता चाहिएको छ, कस्तो अवस्थामा चाहिन्छ, दुःख र कष्टमा, त्यसो भए परमप्रभुले त्यो समयमा तपाईँलाई सहायता गर्नको निम्ति दुःख कष्ट भएर गुज्रिँदै गर्दाखेरि तपाईँले इभन यो एउटा कुरा पनि जानिराख्नुहोस् कि ममा दुःख आएको छ, परमप्रभु पनि साथमै हुनुहुन्छ भनेर तपाईँले सङ्कल्प चाहिँ गर्नुपर्छ। बोल्नुपर्छ जीवनमा। तपाईँको दैनिक कार्यमा बोल्नुहोस्, बोल्नुहोस्, बोल्नुहोस्। नबोलेदेखि प्रिय कहिले पनि त्यो कुरा पुरा हुँदैन। हरेक कुरा तपाईँको जीवनमा पुरा हुनलाई नि बोलिराख्नुपर्छ। अब कस्तो कुरा बोल्नुहुन्छ? परमप्रभुको वचनलाई बोल्नुहोस् र आफ्नो जीवनमा लगानी गरिराख्नुहोस्। कोही पनि छैन म त झुन्नेर पो मरौँ कि विष खाएर पो मरौँ कि कसैले वास्ता गर्दैन। त्यो जीवनलाई बिचराको जीवन भनिन्छ। त्यो चाहिँ संसारको मानिसको सोचको जीवन हो। जब तपाईँ परमप्रभुमा रहनुहुन्छ नि तपाईँले त्यति बेला पनि भन्नुहुन्छ कि आकाश र पृथ्वी सृष्टि गर्नुहुने सृष्टिकर्ता मेरो साथमा हुनुहुन्छ, मलाई कुनै कुराको अभाव छैन। भजन सङ्ग्रह 23 पनि तपाईँले बोल्न सक्नुहुन्छ त्यति बेला। तर जब तपाईँले मानिसको बिचरा भन्ने कुरा, कठै भन्ने कुरा, ए नि लैलै भन्ने कुरातिर लाग्नुहुन्छ, तपाईँ नरुनी मान्छे पनि रुन थाल्नुहुन्छ। किन? सँगै बस्या साथी घुक्क घुक्क गरिरहेछ अनि तपाईँ चाहिँ हा गरेर हाँस्नु त होइन नि। अनि त्यही मानिसको सङ्गत तपाईँमा सर्छ। अनि तपाईँलाई पनि लाग्छ ऊ जस्तै मानिस म हो, मेरो पनि हुँदैन होला, मैले यो गर्न लाग्दैछु मेरो पनि पुरा हुँदैन होला, मैले नि दुःख पाउँछु होला, मेरो परिवारले नि दुःख पाउँछ होला। यो सोचाइमा जाने बित्तिकै तपाईँ पनि रुन थाल्नुहुन्छ। तर स्ट्रङ बन्नुहोस्। तपाईँको हरेक युद्धमा परमप्रभुले साथ दिनुहुन्छ। हरेक युद्धमा जब तपाईँले वचन पालना गरेर चाहिँ अगाडि बढ्नुहुन्छ, हामी त्यही वचन पालना गर्ने भएर, त्यो वचनलाई मान्ने भएर, वचनलाई शिरोपर राखेर आफ्नो दैनिकी जीवन जिउने भएको कारणले गर्दाखेरि हामीलाई विश्वासी भनेको हो। सधैँ वचनलाई धोका दिनेलाई विश्वासी भनिँदैन। विश्वासी चाहिँ त्यो हो जसले वचनलाई मान्छ, जसले त्यो वचनमा जिराखेको हुन्छ। अझ बाहिरको मान्छेले विश्वासी भनेर जान्दैनन्, तिनीहरू त ख्रिस्टियन भनेर भन्छ। तपाईसँग ख्रिस्टको नाम जोडिएको छ। तपाईँको बदनाम ख्रिस्टको बदनाम हुनु हो। यदि तपाईँ वचन पालन गरेर हिँड्नुभयो भनेदेखि नि
कहिले तपाईँको बदनाम हुँदैन। तर वचनभन्दा बाहिर गएर तपाईँले वचनलाई पालना गर्नुहुन्न भनेदेखि तपाईँको बदनाम ग्यारेन्टी छ। भावनाले विश्वास नगरौँ प्रिय, सत्यतामा आत्मादेखिबाट हामीले ख्रीष्टलाई ग्रहण गरौँ। चाहिएको छ अब यस्तो विश्वास। हप्तामा बिहान बेलुका प्रार्थना गरेर विश्वासको जीवन हुँदैन। सङ्कटमा बोल्ने व्यक्तिको चाहिँ विश्वासको जीवन हुन्छ। यदि समुद्रमा गएर तपाईँले एक चम्चा पानी उबालेर आउनुहुन्छ भने त्यो समुद्रको दोष होइन, दोष चाहिँ तपाईँको हो। तपाईँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सृष्टिकर्ताको साथमा हुनुहुन्छ। उहाँले भन्नुहुन्छ म तँलाई युगको अन्त्यसम्म म तँलाई छोड्ने छैन, त्याग्ने छैन, तेरो साथमा म रहिरहन्छु, तँलाई कुनै दुःख र अनिष्ट हुन दिन्न भनेर उहाँले भन्नुहुन्छ। र तपाईँ चाहिँ त्यो दुःख र अनिष्ट आफ्नो जीवनमा देखिराख्नु भएको छ, भोगिराख्नु भएको छ, र त्यो वचनलाई तपाईँले चलाउनुहुन्न भनेदेखि गल्ती उहाँको होइन, गल्ती हामीहरूको हो। यशायाको पुस्तक 1:18 जाउँ हामी, पढिदिनुहोस् त्यसलाई। परमप्रभु भन्नुहुन्छ, अब आऊ हामी सँगसँगै बसेर आफ्नो कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुर रङ्गका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङ्गका भए तापनि ती ऊन जस्तै हुनेछन्। आमेन। अब तपाईँ म दुःखमा छु भन्नुहुन्छ भने तपाईँको पाप धोइएको छैन। म परमप्रभुको भएर पनि म कष्टमा छु भन्नुहुन्छ भनेदेखि तपाईँको त्यो सिन्दुरे रङको पापहरू धोइएको छैन। किन? त्यो धुइनलाई त विश्वास चाहियो नि। थोडी न कलवारी क्रुसबाट के त्यहाँबाट आएको रगतले ल फलाना म तँलाई पाप भएछ म आएँ भनेर आउँदैन। बाई फेथ त्यसलाई ग्रहण गर्ने हो। जब विश्वास गर्नुहुन्छ नि तपाईँको त्यो काम पुरा हुन्छ। रगतको झरनाले पखाल्ने होइन प्रिय, विश्वासको ब्लड चाहिन्छ ख्रीष्टको। आज हामी विश्वासद्वारा धर्मी ठहरिएका त हौँ। यो कुरालाई याद गर्नुहोस्। जब मानिसको पाप पखालिन्छ नि तब मानिसले त्यो अभावहरू बोल्न छाड्छ। त्यो सङ्कट आउने पापबाट हो। अनि त्यो पखालिसकेको छ भने त्यो कुनै छैन भनेदेखि ल भन्नुहोस् त, हाम्रो जीवनकालमा हामी पौडी खेल्न जाँदाखेरि हराएको सिक्का अहिले पनि हामी खोज्छौँ त? खोज्दैनौँ नि। यहाँनिर हो भनेर खोज्छौँ? खोज्दैनौँ नि। त्यो बिर्सेर कहाँ पुगिसक्यो त्यो। त्यस्तै नै त्यो सिन्दुरे रङको पापलाई हामीले धुनको निम्ति, ख्रीष्टसँग नजिक हुनको निम्ति चाहिँ हामीलाई विश्वास चाहिन्छ। विश्वास भएन भनेदेखि तपाईँले त्यो पापलाई कहिल्यै पनि फाल्न सक्नुहुन्न। तपाईँ यदि हेर्नुभयो भनेदेखि तपाईँको जीवनमा अहिले पनि होला कयौँ कुराले सङ्कट भइराखेको होला। तर यो सङ्कटमा पनि तपाईँ र मैले जिउन सिक्नुपर्छ। मैले अघि भने जसरी माछाले सङ्कटलाई चिरेर जान्छ, सङ्घर्ष गर्छ, उसको जीवन ग्यारेन्टी छ। सङ्घर्ष गर्न जानेन भनेदेखि त्यो माछाको जिन्दगी धरापमा हुन्छ। कयौँ मानिसले आफ्नो अस्तित्व, घरबार गुमाएको परिवार पनि होला यो ठाउँमा। त्यसो भए म सबै कुरो गुमाएँ, मलाई परमप्रभुले प्रेम गर्नुहुन्न, परमप्रभु मसँग हुनुहुन्न भनेर हामी बोल्न सक्छौँ?
बाइबलमा यस्ता व्यक्तिहरू पनि छन्। अयुबले पनि आफ्नो अस्तित्वलाई सबै भएको चिजहरू गुमाएको, तर अयुबले के गर्यो? पछि सबै कुरा त्यसको दुगुना बढेर पायो। योना आगमवक्ता लौकाले गर्दाखेरि बाँचेको छ, लौकाको जालमा। युसेफले पनि सबै कुरा गुमाएको थियो, तर पछि आएर सबै कुरा भरिएको छ। आज हाम्रो जिन्दगी जिउँदै गर्दाखेरि यो बिचको पोइन्टमा हामीले गुमाउनु पर्ने परिस्थिति पनि आउँछ, गुमाएको पनि होला कतिले। यदि गुमाउनु भएको छ भने तपाईँले अब चाहिँ विश्वास गर्नुहोस् कि परमप्रभु मेरो साथमा हुनुहुन्छ, अब मेरो सबै कुराहरू फिर्ता हुनेछ 2 गुना बढेर भन्नु। आमेन। फेरि नभन्नुहोस् मेरो पतिले छोडेर गएको थियो, अब 2टा पति आउँछ भनेर। त्यो चाहिँ आउँदैन, एउटै आउँछ। यशायाको पुस्तक 41 अध्यायको 10 पदमा हामी जाम। त्यसैले योनामा, किनकि म मसित छु, मेरो सहायता हो, किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। उहाँले विश्वासको साथमा जीवन जिउनलाई ढाडस गर भनेर भन्दै हुनुहुन्छ। हामी विश्वासलाई यदि हामीले ग्रहण गर्न सकिनौँ भने नि हामीले यो जिन्दगी जिउनलाई पनि ढाडस गर्न सक्दैनौँ। हाम्रो जिन्दगीमा निराशले मात्र बास गरेको हुन्छ। जता जे गर्यो बिग्रेकै छ, यो गर्छु भने बिग्रेको छ, त्यो गर्छु भने बिग्रेको छ, अब भएन फलानु अर्को काम गर्छु भने त्यो पनि बिग्रेको छ। त्यो मानिसको जिन्दगीमा खुसी आउँछ? आउँदैन, निराशले छाएको हुन्छ। अनि त्यो निराश उसले बोकेको कारणले गर्दा उसँग आज संसारमा कयौँ मानिसले निराश भएको कारणले आफ्नो बिजनेसलाई छोडिएको छ। कति मानिसले त्यस्तै निराशकै कारण थालनी गरेको बिजनेसहरू पनि प्याकअप गरेको छ। तर म तपाईँलाई भन्छु, आज एउटा कुरो चाहिँ सुन्नुहोस्, तपाईँले विश्वासको साथमा तपाईँले के गर्नु पर्यो? मसँग परमप्रभु हुनुहुन्छ भन्ने कुरालाई ग्यारेन्टी गर्नु पर्यो। ग्यारेन्टी छ सबैलाई? त्यसो भए तपाईँमा यो ग्यारेन्टी भइसकेपछि नि मानौँ हाम्रो बच्चा भइसकेपछि हामीलाई थाहा हुन्छ, छोरा भयो भने बुहारी आउँछ, नाता नातिना जन्मिन्छ, छोरी भयो भने ज्वाइँ हुन्छ, नाता नातिना आउँछ। सबैलाई थाहा छ नि? थाहा छ कि छैन? मेरो छोरा त सानै छ, बुहारी सुहारी हुँदैन भनेर भन्नुहोस् त, त्यो छोराले जिन्दगीभरि बिहे नै गर्दैन। किन? तपाईँको घोषणा हो। त्यस्तै नि तपाईँले अबको जिन्दगीलाई, अबको भविष्यलाई उज्जवल देख्नु छ भनेदेखि तपाईँले अब विश्वासको साथमा बोल्नु पर्यो। बोल्दाखेरि के बोल्ने? अभाव अब हाम्रो घरानामा छैन, किनभने हामी याकुबको घराना हो भनेर। यहाँ सुन्नुहोस्, अमेरिकाको राष्ट्रपतिलाई मैले चिन्छु, तर तातो पानी लाग्दैन, उसले मलाई चिन्दैन। मैले मात्र चिनेर हुन्छ? एकजना मान्छेले के भनेछ भने, ए गाँठे म मान्छे त शक्तिशाली नै रहेछु भनेर सोचेछ। सोध्दो रहेछ आफूलाई, जहिले पनि टिभी हेर्दो रहेछ, समाचार हेर्दाखेरि पुरा अगाडि गएर बस्दो रहेछ हो। अनि त्यो समाचार भन्दा अगाडि चाहिँ जतिखेर पनि अब यति नमस्ते भनेर भन्छ नि होइन, त्यो अब वक्ताले उसले अगाडि बसेर चाहिँ यस्तो सोध, मान्छे नपढेको भए पनि म चाहिँ पावरफुलै रहेछु, यसले मलाई दिनौँ नमस्ते नगरिकन समाचारै भन्दैन। हेर्नुहोस् त, सोच। त्यस्तो विश्वास हाम्रो नराखौँ। हाम्रो विश्वास ख्रिस्टमा राखौँ, ख्रिस्ट जस्तै बनेर जिउनलाई कोसिस गरौँ। र उहाँले भन्नुहुन्छ, तिमीहरूको
कपाल फुलुन्जेलसम्म, तिमीहरूको बुढेसकालसम्म म तिमीहरूको साथमा हुनेछु, कुनै रीतिले त्याग्ने छैन, कुनै रीतिले छोड्ने छैन। अब तपाईँहरूको मनमा पिर छ भने, तपाईँहरूको योजनालाई चेन्ज गर्दै हुनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ, तर त्यो योजनालाई चेन्ज, तर गिभअप नगर्नुहोस्, नडराउनुहोस्। भजन सङ्ग्रह 23 को 1 पद, परमप्रभु मेरो मात्र गोठालो होइन, तपाईँको मात्र होइन, जतिले विश्वास गर्छ, विश्वासको साथमा ग्रहण गर्छ, तिनीहरूको गोठालो अहिले राइट नाउ उहाँले तिनीहरू व्यक्तिलाई आफ्नो उपस्थिति दिनुहुन्छ। अभावमा पर्दैन। आएको अभाव एक बाटो भएर आएको छ भने 7 बाटो भएर भाग्छ। रोगको आत्मा एक बाटो भएर आएको छ भने 7 बाटो भएर भाग्छ। गरिबीको आत्मा एक बाटो भएर आएको छ भने 7 बाटो भएर निस्केर भाग्छ। किन भन्दाखेरि त्योभन्दा कति महान परमेश्वर तपाईँको गोठालो हुनुहुन्छ। हेर्नुहोस् त, मैले भने पानी, यो पानी सानो जग्गामा तपाईँले पोखाउनु भयो भने नि, सबैभन्दा बढी पोखाउनु भयो भने, मोबाइलमा थोरै पोखाउनु भयो भने धेरै भएको देखिन्छ। जमिनमा पोखाउनु भयो भने त्यो जमिनमा थोरै भएको देखिन्छ। किन? जमिन ठुलो छ, त्यसै कारणले अभाव सानो हो तर प्रशस्तता ठुलो छ। यसलाई चाहिँ ग्रहण गरौँ। बुझ्नुभयो? यो जब तपाईँले ग्रहण गर्नुहुन्छ नि, तपाईँको जिन्दगी धेरै माथि, धेरै माथि, धेरै माथि, धेरै माथि। यसै 41 को 10 पदले भने चाहिँ नडराउने, निरुत्साहित नहुनुहोस्, काम गर्दाखेरि बिग्रिन्छ प्रिय। त्यस कारणले यसै 41 को 10, यसैको पुस्तक 46 को 3 र 4, यहोशू 1 को 5, अन्तिम यहोशू 1 को 9 मा जाउँ। पढ्दिउँ त। बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि म जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ। आमेन। आज्ञा उहाँले यही नै गर्नुभएको छ। किनकि नडरा, निरुत्साहित नहो, धेरै साहसी बन, मेरो मेन आज्ञा चाहिँ तिमीहरूको लागि यो छ भनेर परमप्रभुले भन्नुहुन्छ। अब हामी त्यो आज्ञालाई पालना गर्छौँ भनेदेखि एउटा कुरो के हुन्छ, हामी असल बनेर अगाडि बढ्न सक्छौँ। हामी ख्रिस्ट सँगसँगै एकजना मानिस, जो मानिस चाहिँ साह्रो गनगने विश्वासी नै हो, हे विश्वास गरेको भएन, उपवास बसेको नि भएन भनेर रातो दिन गनगन गर्दो रहेछ, प्रार्थना गर्दो रहेछ, घुँडामा ठेला उठुन्जेल घुँडा घसेर। अनि एक दिन यस्तै गरेर गनगन गर्दै परमप्रभु हुनुहुन्छ भन्थे, खै बे पनि भएको छैन, परिवार पनि छैन। परमप्रभु भए भए त आदमलाई हवा बनाउनु हो, मलाई पनि त एउटा दिनुहुन्थ्यो नि। यस्तो सोध्दै पुरा परमेश्वरको विरुद्ध हुँदै गनगन गर्दै हिँड्दै रहेछ अरे। जब जङ्गलको यात्रा सकिन्छ, अब बगरको यात्रा सुरु हुन्छ। बगरको यात्रामा हिँड्दै गर्दाखेरि उसको आँखा आफ्नो पाइलामा पर्छ। यस्तो गरेर हिँड्दै गर्दाखेरि आँखा पाइलामा परेपछि उसको साथसाथै अर्को 2टा पाइला पनि थपिराखेको रहेछ। त्यो मानिसको साथसाथै ऊ गनगन गरिराखेको छ। अनि त्यति बेला उसले अलि माथि गएर विश्वास लाएन, अलि अगाडि गयो, सँगसँगै उसको सँगसँगै चलिराखेको पाइला देख्यो। जब त्यो पाइला हेर्दै हेर्दै अलि माथिसम्म पुगिसकेपछि ऊ छक्कै पर्छ। होइन, मान्छे देख्दिनँ, यहाँ को छ मेरो साथमा? परमप्रभु बोल्नु भएन, म छु, तैँले कोही छैन भने हैनस् भनेर। अब हिँड्दै गऱ्यो। त्यति बेला पनि अब त्यति कुरालाई सुन्यो, हिँडिसकेपछि उसले फेरि के गर्यो, अलि माथि पुगिसकेपछि यदि परमप्रभु भए भए त मेरो खुट्टा यस्तो गलेको थियो, इजरायली जातिलाई चाहिँ रातमा आगोको खामो, दिनमा बादलको खामो बन्ने, म चाहिँ यस्तो खुट्टा दुख्दा पनि मलाई नबोक्ने, यस्तो सोचिसकेपछि अलि माथि गएर हेरेको त 2टा पाइला मात्रै देख्यो अरे। देख्यो परमेश्वरको पनि, के परमप्रभु पनि तागत देख्यो। अहिले त म जब मेरो खुट्टा दुख्यो मलाई नै छोडेर भाग्नुभयो भनेर। अनि परमप्रभु त्यति बेला बोल्नु अरे, बढी बोल्छस् त, म भागेको होइन, तँलाई बोकेर चाहिँ म हिँडेको, तेरो पाइला छैन मेरो पाइला छ भनेर। आज त्यस्तै गरी पछ्याउनु भएको छ हामीलाई, बोक्नुहुन्छ उहाँले हामी। आमेन। नभन्नुहोस् अभावमा छु, नभन्नुहोस् भएन, नभन्नुहोस् हुँदैन, नभन्नुहोस्।
सबै कुरा उहाँले गर्दै हुनुहुन्छ। आमेन।